हामीले के पढ्दै भन्दाखेरि स्टोक्स ल भनेको f बराबर के हो 6 by eta RV eta RV इसमें भेलोसिटी निकाल्ने फेरि छुट्टै फर्मुला छ नि कति रे 2/9 2/9 r square g r स्क्वायर sigma अनि minus rho minus बाइ कति g eta eta होला नि यहाँनिर g त्यही माथि होला हैन यदि मैले पढाएको थिएँ लास्ट टाइम याद चाहिँ सबैलाई यसो मैले केसेसहरु पनि गराएको थिएँ नि यदि यो v ग्रेटर भयो भने के रे यो रो ग्रेटर देन सिग्मा भयो भने के हुन्छ टर्मिनल भेलोसिटीले मुभ गर्छ अनि त्यो बराबर भयो भने के हुन्छ त्यो मुभ गर्दैन लेसन भयो भने चाहिँ माथि जान्छ अनि नेग्लिजिबल भयो भने त्यो हामीले त्यो सिग्मा लेख्दैन भने पढेको थियौँ लास्ट टाइम अनि क्वेसन गराएको थिएँ मैले एउटा गराएको थिएँ एउटा चाहिँ मैले गराउँदै अनि टाइम अफ भएको थियो एउटा क्वेसन गरौँ थियो अनि क्वेसन लेखेको छु त्यसैले हामी इक्वेसन अफ कन्टिन्युटी र बर्नौलीज थ्योरम पढ्छौँ ल गरौँ त a raindrop has a radius r has a terminal velocity v meter per second ठीक छ so के छ v meter per second छ in a year the viscosity of air is eta poise and the viscous force on it is f if the radius of the drop to be 2r then the drop falls with the terminal velocity in the same year the viscous force on it will be कति ल गरौँ त्यो यो सही भएको क्वेशन इम्पोर्टेन्ट पनि छ यो यसमा के भनेको छ रेडियसले हामीले डबल गर्दियौ भने चाहिँ के हुन्छ त यसमा विस्कस फोर्समा के असर पर्छ त भन्ने सोधिराख ल मलाई भन्नु विस्कस फोर्स निकाल्ने फर्मुला के हो 6 by eta RV 6 by eta RV ठीक छ अनि मैले हिजो लेखाएको थिएँ नि फेरि विस्कस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर थाहा छ नि सो f इज डाइरेक्टली प्रोपोर्सनल टु v हुन्छ भने v इज डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर हुन्छ नि के भयो त्यसो भए f इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु के आयो r square अब हेर यहाँ अलिकति झुकिन्छ अब r स्क्वायर मात्र हुँदैन यहाँनिर r यहाँ पनि छ नि त अहिले हो कि हैन v सँग मात्र भन्नु मिलेन r पनि छ नि यहाँनिर सो vr हुन्छ नि हो कि हैन यो हो कि हैन या फेरि डाइरेक्ट प्रोपोर्सनल टु v मात्र हैन नि r पनि छ नि यहाँ त सो vr भयो नि सो v चाहिँ फेरि डाइरेक्ट प्रोपोर्सनल टु के छ त r स्क्वायर छ भने यो याको ठाउँमा मैले v को ठाउँमा के लेख्नु पाए त या फेरि डाइरेक्ट प्रोपोर्सनल टु r स्क्वायर डट r भयो कि भएन सो या फेरि डाइरेक्ट प्रोपोर्सनल टु के भयो r क्यूब भयो बुझ्यौ सो f1 by f2 बराबर के हुन्छ त r1 by r2 को होल क्यूब इनिशियलमा कति यसको फोर्स या फाइनल का हाम्रो चाहिएको छ f2 कति हुन्छ भनेर r1 बट r2 चाहिँ ट्वाइस r1 भयो सो यो के भयो क्यान्सल भयो सो यो 1 by कति आयो 8 सो f2 भनेको कति आयो त 8 टाइम्स f बुझ्यो यस सर बुझ्यो नि हेर्दा हामीले यो यसलाई इग्नोर गरिदिन्छ हामीले त्यो भएर यसलाई चाहिँ कन्सियस हुनु पर्यो आफू है ल अब हामी अरु क्वेशन जान्छौं सारै सबले सारा अनि म त्यहाँबाट अरु क्वेशन दिन्छु यसकै स्ट्रक्स लगे यो चाहिँ मलाई फ्री टाइम भनेर लेखेथे के यस्तो के जस्तै हामीले विस्कस फोर्स निकाल्ने फर्मुला के थाहा छ यो बडी रेन ड्रप भनेको त बडी भयो नि यो एयरमा ट्राभल गरेको नि त सो यसले फिल गर्ने विस्कस फोर्स निकाल्ने फर्मुला के हो 6 पाई इटा आरबी भइहाल्यो हैन अनि त्यहाँबाट अगर क्वेशनले के भनेको छ सुरुमा आर रेडियस हुँदाखेरि चाहिँ फोर्स चाहिँ एफ भयो रे सो 2r रेडियस भयो भने के होला भन्ने सोधेको छ नि त हामीलाई कति होला फोर्स भनेर सोधेको नि त हामीलाई ठीक छ सो फोर्स इक्वल टु 6 पाई इटा आरबी हो फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु के हो त v एन्ड के त r हो फेरि v भनेको टर्निङ भेलोसिटी डाइरेक्टली प्रोपोर्शनल टु के हो त r स्क्वायर हो कि हैन सो वी क्यान राइट के त v को ठाउँमा r स्क्वायर सो r स्क्वायर डट r भनेको कति r क्यूब आयो सो f1 by f2 भनेको r1 by r2 को होल क्यूब भयो r1 लाई r मान्दिम
त्यो R1 ले मान्यो भने R2 त त्यसको डबल हो नि त, सो क्यान्सल गरेर 1/8 आयो, त्यो भनेको त्यहाँ 8F आयो के। बुझ्यौ? ल त्यस पछाडि अझ एउटा क्वेसन, यो अस्ति मैले कुन क्वेसन गराएको थिएँ याद छ? योभन्दा अगाडिको स्टक्स लमा के गराएको थिएँ लास्ट टाइम? क्वेसन पढ्न गएको थिएँ मैले, मेटालिक स्पेयरबाट गराएको थियो। यस सर। ल अब अरू क्वेसन गरौँ त्यसमा है। साह्रै हो? ल यसमा जाउँ है त, एउटा ब्ल्याक स्क्रिन बनाएर क्वेसन लेखेर त्यसमा। ल क्वेसन लेख त। सोलिडवाला लेखेको छैन है मैले। A solid ball ल एकछिन है दिप्ती। हो दिप्ती मेरोमा मिलेन है यो, सायद म ऊ भएर होला, रेकर्ड अलग गर्न मिलेन। यो लाइभ भएर होला मिलेन। A solid ball of volume B is dropped in a viscous liquid. It experiences a viscous force F falling with speed V if the solid ball, मैले गराएको छैन नि यो क्वेसन? को बोल्ने बित्तिकै टर्र आइरहेको है। It's dropped in the same fluid when falling with same speed V, then viscous force would be 8F, 4F, 16F, 2F. ल यो गर्नु त। ल के हुन्छ यसको आन्सर? ल भन। क्वेसन के भनेको छ हेर त, अ सोलिड बल अफ भोल्युम B is
ड्रप इन अ viscous medium है भोल्युम v भएको ड्रप भयो it experiences a viscous force of F falling with speed b if the solid volume of 8v is dropped in the same liquid fluid when falling with the same speed v then the viscous force would be कति भनेर सोधेको छ यसमा मलाई भोल्युम र के सोधेको विस्कस फोर्सको रिलेसन सोधिरहेको छ कसरी निकाल्ने होला भन त रेडियस r झिकेर यस्तो हुन्छ हैन अब यसमा पहिला सुरु f निकाल्ने फर्मुला के हो 6 पाई इटा r v हो नि क्लियर यसमा v पनि कन्स्ट्यान्ट छ सेम मिडियम भने हैन यसमा सेम फ्लुइड भनेसी इटा पनि कन्स्ट्यान्ट भयो यो पनि कन्स्ट्यान्ट भयो यसमा डिफर गर्ने r भयो f इज डाइरेक्टली प्रोपोर्शनल टु के भयो यसमा r भयो ठीक छ त्यसपछि गएर भोल्युम फेरि के हुन्छ त स्पिडको लागि डाइरेक्टली प्रोपोर्शनल टु r क्यूब हुन्छ कि थाहा छैन r क्यूब हुन्छ हैन यस सर अब हामीले यहाँनिर अब के गर्न सक्छौं भन्दाखेरि यसलाई यसले लेख्न सक्छ r क्यूब इज डाइरेक्टली प्रोपोर्शनल टु v पनि त हो नि हो कि हैन सो r इज डाइरेक्टली प्रोपोर्शनल टु क्यूब रुट अफ v लेख्न पाइन्छ पाइन्छ f इज डाइरेक्टली प्रोपोर्शनल टु r छ भने f इज डाइरेक्टली प्रोपोर्शनल टु के भयो क्यूब रुट अफ v भयो कि भएन भयो कि भएन यस सर f1 by f2 भने कति हुन्छ त v1 by v2 क्यूब रुट ठीक छ f1 कति छ त f f2 कति छ त थाहा छैन v1 कति छ त v यो कति छ त 8v ठीक छ सो क्यान्सल भयो 1 by 8 को क्यूब रुट कति हो 1 by 2 सो f2 भने कति आयो 2f ल बुझ्यो नि हो यस सर ल ल अब हामी नेक्स्ट मा पढ्छौं है त नेक्स्ट हजुर एकचोटि भन्दिम यताहरु त जस्तै यसमा के छ f इज डाइरेक्टली प्रोपोर्शनल टु के छ त r त बुझिहाल्यो यो स्फियर छ सो स्फियरको भोल्युम निकाल्ने फर्मुला के हो r क्यूब हो सो v इज डाइरेक्टली प्रोपोर्शनल के हो r क्यूब भयो सो मलाई f र v को रिलेसन चाहिरहेको छ के सो म के गर्छु v इज डाइरेक्टली प्रोपोर्शनल r क्यूब छ भने r क्यूब इज इक्वल टु v लेखेँ मैले सो r भनेको कति हो डाइरेक्टली प्रोपोर्शनल टु के हो क्यूब रुट अफ के त v क्लियर सो त्यसपछि गएर अब मैले यसको यो जुन छ f इज डाइरेक्टली प्रोपोर्शनल टु क्यूब रुट अफ v छ भने f1 by f2 बराबर के लेख्न पाएँ मैले v1 by v2 को क्यूब रुट लेख्न पाएँ अनि हामीलाई f दिइरा f2 f2 गयो यो v सुरुमा v दिइराछ पछि कति भएको छ 8v भएको छ नि त सो 8v भयो 1/2 क्रस मल्टिप्लिकेसन 4f के 2f आयो बुझ्यो यहाँसम्म यस सर ल अब यो स्टक्स ल को लास्ट एउटा क्वेशन गरौँ है त्यसपछि त ल त्यसपछि म इक्वेसन अफ कन्टिन्युटी पढाउँछु अनि falls through a syrup at a constant speed of 10 centimeter per second if the still ball is
pulled upwards with a force equal to twice its effective weight. How fast will it move upward? 10 centimeter, 20 centimeter, 5 centimeters, 0. कति आन्सर भन कसैले आन्सर निकाले यसको कति आउँछ ल यार है राम्रो पढाइ A small steel ball falls through a syrup. Steel ball falls through a syrup at a constant speed of 10 centimeter per second. So it causes a syrup ball. If the steel ball is pulled upward with a force equal to, अब चाहिँ steel ball लाई चाहिँ कतिले पुल गरेछ त twice the effective weight भन्दा बढीले यसलाई पुल गरेछ भने how fast it will move upward भनेको छ हैन पहिला बल खसिरहेको थियो ठीक छ बल खस्दा तल mg लाग्छ थाहा छ माथि के लाग्छ विस्कस फोर्स लाग्छ नि हो कि हैन थाहा छ नि मोसनको अपोजिटमा हुन्छ भने मैले मिलिकनमा पनि पढाएको थिएँ नि कुरा अब बडीलाई के गरेछ भन्दाखेरि माथि ताने जहिले 2 mg फोर्सले ट्वाइस द इफेक्टिभ वेट भनेको 2 mg ले ताने जसलाई सो बडी माथि मुभ हुन थाल्यो mg त तलै लागिरहेछ यसमा हैन अब माथि मुभ भएपछि विस्कस फोर्स कति लाग्छ तल लाग्ने भयो नि यसमा बुझ्छ Yes, sir. अब यसमा चाहिँ यो 10 सेन्टिमिटर पर सेकेन्डमा गएको थियो तल भने अब माथि डबल यसको वेटको डबलले तान्दा यसको भेलोसिटी कति होला भनेर सोधेको कि अब हामीलाई के थाहा छ भन्दाखेरि mg बराबर कति आयो त्यसो भए 6 पाई इटा r v1 भयो यो फर्स्ट केसमा सेकेन्ड केसमा हेर अब 2 mg बराबर mg प्लस के भयो त fv2 भयो नि अब यो घट्दा कति आयो त्यसो भए mg बराबर कति आयो 2mg माइनस mg भनेको 2mg माइनस mg भनेको mg हो fv2 भनेको के हो 6 पाई इटा r v2 भन्नु पर्यो यसको नयाँ भेलोसिटीलाई हैन अब mg भनेको कति हो
6 पाई इटा आर v1 हो। अब यसको 6 पाई इटा v2 हो, चाहिएको हामीलाई v2 हो। यो रे के भयो क्यान्सल आउट भयो। v1 कति हो 10, सो v2 नि कति आयो 10, सो आन्सर इज 10। बुझ्यो? Yes, sir. यसमा चाहिँ ट्वाइसले तानेको भएर हामीले यसो डायग्राम बनाएको है। ठीक छ? एकछिन है म एउटा तिमीलाई म अनि पहिला म इक्वेसन अफ कन्टिन्यू पढाइहाल्छु यसो भए। ल अब हामी पढौँ इक्वेसन अफ कन्टिन्यू। साह्रै नै तिमीलाई साँच्ची साह्रै Sir, बुझिन। बुझेनौ? क्याल्कुलेसन चाहिँ बुझिन यताको। त्यही यो केस त बुझ्यो नि, सुरुमा यो तल खसिरहेको थियो Yes, भनेपछि yes. एमजी तल एफ1 माथि भयो हैन। अब सेकेन्ड केसमा चाहिँ यसको वेटको डबल वेट लिएर माथि तानेको छ भनेको छ भने एमजी कति लाग्यो माथि लाग्यो हैन, 2mg माथि लाग्यो। अब एमजी जहिले पनि तल लाग्छ नि त, अनि माथि जान्छ भने फिस्कस फोर्स कता लाग्छ तल लाग्छ नि त, थाहा छ तिमीलाई? Yes, sir. अब यसमा हेर, यसमा mg इक्वल टु कति भयो 6 पाई इटा आर v1 हुनु पर्यो, यसको फोर्स लो भयो। यसमा कति भयो त 2mg माथि, तलपट्टि mg प्लस कति भयो fv2 भयो त्यसो भए। ठीक छ? अनि त्यहाँ गएर 2mg माइनस mg कति हो त mg हो। ठीक छ? सो mg बराबर कति आयो 6 पाई इटा v2 आयो। क्लियर? ए बुझे सर। अब यसको भ्यालु यहाँ अडाइ राख्दियो कि यसरी राखेपछि यो क्यान्सल भयो। सो v1 बराबर v2 आयो। v1 भनेको 10 हो, सो 10 नै भनेको भयो। बुझे सबले? Yes, sir. अब लेख इक्वेसन अफ कन्टिन्युटी भन्ने है त, इक्वेसन अफ कन्टिन्युटी भन्ने। म इक्वेसन अफ कन्टिन्युटी पढाउँछु, त्यस पछाडि गएर म टियुको क्वेसनहरु गराउँछु 10 वटा है। अब 2 घण्टा भन्ने सोच्थे, तर अब टाइमको कारणले गर्दाखेरि भएन। ल अब यो इक्वेसन अफ कन्टिन्युटी के को लागि हो पहिला लेखौँ है त। यो एकदम हरेक कुराको हरेक केसको हरेक फर्मुला हुन्छ। यो चाहिँ फर स्टेडी फ्लो of incompressible and non-viscous, याद गर्ने यो कुरा, non-viscous लिक्विड को लागि हो, थ्रु non-uniform ट्यूब मा, थ्रु non-uniform ट्यूब मा याद गर्ने। for a steady flow of the incompressible non-viscous liquid को लागि passing through non-uniform tube, यो याद गर्नु पर्यो। non-uniform tube भनेको कस्तो भन्दाखेरि जस्तै यो एउटा भयो भने यसरी छ, त्यस पछाडि गएर यहाँबाट चाहिँ अब अरे अलि ठुलो होला यो। ठीक छ? यसमा एरिया बढिरहेको छ टाइपको हामी देख्न सक्छौं। ल अब हामीले यहाँ देख्न सक्छौं कि यसरी ट्राभल भएर यो लिक्विड चाहिँ ट्राभल गरिरहेको छ। देखिरह हो? Yes, sir. ल अब हेर्ने के बुझ्नु पर्यो भन्दाखेरि यसको चाहिँ यतापट्टिको यसको एरियालाई A1 भन्ने, यसको एरियालाई कति भन्ने A2 भन्ने। ठीक छ? A1 भनेको चाहिँ यो ट्युबको क्रस सेक्सनल एरिया। ठीक छ? अनि त्यहाँबाट गएर अब यसको यहाँनिर छिर्दाखेरिको भेलोसिटी चाहिँ
यसको भेलोसिटीलाई हामी v1 भन्छौँ यहाँनिर यसको भेलोसिटीले v1 यहाँ निस्किरहेको भेलोसिटीलाई v2 भन्छौँ ठीक छ सो सरी मैले दुईटा v2 लेखेँ क्या यो v1 है a1 v1 यो a2 v2 भयो ठीक छ सो अर्को चाहिँ के हुन्छ अर्को चाहिँ भेलोसिटी अफ के त भेलोसिटी अफ फ्लो भन्छौँ हामीले ठीक छ नन युनिफर्म ट्युबमा जाँदाखेरि नन युनिफर्म ट्युबमा जाँदाखेरि के बुझ्नु पर्यो त भन्दा क्रस सेक्सन एरिया र भेलोसिटी अफ फ्लो अफ के त लिक्विड जुन हुन्छ नि त्यो के हुन्छ यसमा यसको प्रोडक्ट चाहिँ सेम हुन्छ भन्छ के सो एभी इक्वल टु के हुन्छ कन्स्ट्यान्ट यही नै के हो त इक्वेसन अफ कन्टिन्युटी भनेको हो एरिया चेन्ज हुन्छ भेलोसिटी चेन्ज हुन्छ तर यसको सम चाहिँ के हुन्छ यसको मल्टिप्लाई चाहिँ के हुन्छ प्रोडक्ट चाहिँ के हुन्छ त्यसको सेम हुन्छ भनेको एउटै वेमा त्यो सानोबाट ठुलोमा या ठुलोबाट सानोमा होस् जाँदाखेरि के भयो त भन्दाखेरि यसको चाहिँ क्रस सेक्सन एरिया इन्टु भेलोसिटी अफ फ्लो चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ भन्छ के भन्छ नि तिमीले हात उठा मिस्टेकली हो सर ल सो बुझ्यो नि सो क्रस सेक्सन एरिया र भेलोसिटी अफ फ्लो के हुन्छ यसमा कन्स्ट्यान्ट हुनुपर्छ भन्ने नै के हो त यो चाहिँ इक्वेसन अफ कन्टिन्युटी अब यसलाई लेख्यो भने के हो a1 v1 बराबर a2 v2 हुन्छ एरिया भनेको a यो v भनेको चाहिँ भेलोसिटी सो अब a1 भनेको के हो सो यो चाहिँ इनिशियल के होला एरिया क्रस सेक्सन एरिया v1 भनेको के हो इनिशियल फ्लो अब निस्किने बेला यसको भेलोसिटी कति र यसको एरिया कति छ भन्ने कुराले त्यो भयो अनि एक्जाममा धेरै सोध्ने के छ भन्दाखेरि यो कुन चाहिँ लिक्विडमा हुन्छ त आइडल लिक्विडमा जुन चाहिँ के हुन्छ आइडल लिक्विडको एक्जाम्पल आइडल लिक्विड भनेको चाहिँ अब खास गरी हामीले वाटर चाहिँ नजिक मान्छौँ आइडल लिक्विडको लागि चाहिने त्यसको मेन प्रोपर्टी के हो भन्दा इट मस्ट बी इनकम्प्रेसिबल एन्ड के द नन भिस्कस इट मस्ट बी इनकम्प्रेसिबल एन्ड नन भिस्कस यो चाहिँ आइडल लिक्विडको चाहिने गुण हो ठीक छ अब यसमा धेरै सोच इक्वेसन अफ कन्टिन्युटी के कुन चाहिँ प्रिन्सिपलमा बेस्ड हुन्छ इट बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ के ल भन्नु कसैले थाहा छ अफ मास प्रिन्सिपल अफ कन्जर्भेसन अफ के हो मास ल म त यता हेरेर एकचोटि जस्तै एरिया भनेको के हो त एरिया भनेको एउटा के भनौँ एरियाको लागि मानौँ हामीले एरियालाई के लेख्छौँ मिटर स्क्वायर लेख्छौँ होइन अनि यसको लागि के लेख्छौँ त मिटर पर सेकेन्ड लेख्छौँ होइन ठिक छ अनि त्यहाँबाट गएर अनि यो दुईटा मल्टिप्लाई गर्दा कति आयो त मिटर क्युब पर सेकेन्ड आयो होइन सो यो भनेको भोल्युम बाई कति आयो टाइम आयो होइन भोल्युम बाई टाइम ठिक छ अनि त्यहाँबाट गएर सो यसले चाहिँ के दिन्छ त भन्दाखेरि अर्को के बुझ्नुपर्छ हामीले भन्दाखेरि धेरैजना एक्जाममा झुकिने कारण के छ भन्दाखेरि एक्जाममा कन्जर्भेसन भोल्युम पनि दिन्छ क्या त्यहाँनिर ठिक छ तर यो के भन्दाखेरि कन्जर्भेसन भोल्युम लाउने होइन के लाउने यसमा कन्जर्भेसन र मास लाउनुपर्छ हामीले ठिक छ यो चाहिँ भोल्युम पर युनिट सेकेन्डको चाहिँ के हो त भन्दाखेरि भोल्युम पर युनिट सेकेन्डको चाहिँ कन्स्ट्यान्ट भेल्यु हुन्छ भनेर बुझ्ने हो हामीले होइन तर यो चाहिँ केमा बेस्ड हुन्छ त कन्जर्भेसन अफ मासमा बेस्ड हुन्छ एक्जाममा साइडमा अप्सनमा भोल्युम पनि हुन्छ तर भोल्युम लाउने होइन के लाउने मास लाउने ठिक छ ल अब यहाँनिर अब यो त्यो तिमीले थाहा भइहाल्छ अब यसमा एबी कन्स्ट्यान्ट छ भने के बुझ्यो हामीले एरिया इज के त इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त भी अब भनेपछि तिमीलाई थाहा छ कि यदि कुनै ठुलो पाइप छ भने ठुलो पाइपमा यसको एरिया धेरै हुन्छ कि थोरै हुन्छ भन त धेरै भनेपछि यसमा भेलोसिटी अफ फ्लो के होला धेरै होला कि थोरै होला थोरै थोरै हुनु पर्यो कुरा बुझेन त्यही भएर ए रिजनमा अब के हुन्छ त्यो डिप वाटर हुन्छ नि डिप वाटर त्यो के हुन्छ त बिस्तारै मुभ हुन्छ रन स्लो किन भन्दाखेरि किन रन स्लो होला भन्न त डिप वाटरमा किन रन स्लो होला यस्तो हुन्छ नि तिम्रो जहिले पनि वाटरको सर्फेस के हुन्छ भन्दाखेरि यस्तो छ बढ्दै बढ्दै गएको हुन्छ ठिक छ बढ्दै गयो
भन्छ यसको के हुन्छ त पर्टिकुलर डिप वाटरमा के हुन्छ यसको यसलाई फैलिनलाई के छ धेरै ठाउँ छ कि छैन फ्लो हुन धेरै ठाउँ छ कि छैन सो फैलिन धेरै ठाउँ भइसक्यो भयो त यसको के भयो त एरिया बढ्यो एरिया बढिसके भयो भेलोसिटी घट्यो अनि फलिङ स्ट्रिमहरु किन न्यारोयर हुन्छ भन्ने सोध्छ फलिङ स्ट्रिमहरु हुन्छ नि जुन चाहिँ धाराहरुलाई यसले तिमीले याद गर्यो भने के हुन्छ बिस्तारै गरेर माथिबाट खस्दा खस्दा सानो हुन्छ नि किन हुन्छ किनभने फलिङ स्ट्रिमको भेलोसिटी के हुन्छ धेरै हुन्छ भेलोसिटी धेरै भएपछि के भयो यसको एरिया थोरै बन्न खोज्छ के सो के बुझ्नु पर्यो फलिङ स्ट्रिमको नि के हो त फलिङ स्ट्रिमको पनि के हुन्छ बिकम्स न्यारोर केले गर्दा हो त इक्वेसन अफ कन्टिन्युटीले गर्दा हो कुरा बुझ्यो यो सारो त अनि म क्वेसन दिन्छु अनि त्यसपछि म ट्यु क्वेसन गराउँछु अनि नेक्स्ट क्लासमा बर्नौली थ्योरम र टर्सली पढाएपछि यो च्याप्टर सकिन्छ है त यो सारो त भयो Yes, sir. liquid is flowing laminarly through a non-uniform tube. The velocity of liquid at a section of diameter 20 centimeter is 5 cm per second. Then the velocity of liquid at section of diameter 10 centimeter will be 1.25 2.5 10 20 20. there 20 आउँछ लगाएर अब यसमा के छ त भन्दाखेरि a liquid is flowing laminarly through non-uniform tube. The velocity of liquid at a section of diameter 20 centimeter हुँदा कति छ 5 centimeter square छ हैन per centimeter छ per second छ. The velocity liquid at a section of 10 centimeter कति होला सोधे हैन. अब हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि AB equal to constant हुन्छ नि थाहा छ हामीलाई. ठीक छ. सो हामीलाई यसमा velocity is inversely proportional to area भइहाल्यो. फेरि त्यो भनेको कति हुन्छ त पाई d स्क्वायर बाइ 4 हुन्छ नि दुईटा कन्स्ट्यान्ट भइहाल्यो सो यसलाई हामी के लेख्छौं भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु के लेख्न पाइन्छ d स्क्वायर लेख्न पाइन्छ ठीक छ सो v1 बाइ v2 भयो भने के हुन्छ त डायमिटरको लागि d1 d2 बाइ कति हुन्छ d1 हुन्छ उल्टो स्क्वायरमा d2 भनेको चाहिँ यसको 10 d1 भनेको छ त 20
इनिशियल भेलोसिटीको चाहिँ यसको 5 यो काट्दिहालौँ 1/2 आउँछ यो v2 हामीलाई थाहा छैन यस स्क्वायरमा गर्न मागेको छ सो यो भनेको 1/4 सो v2 भनेको त्यहाँ त corresponding location 5 4 जो 20 centimeter per second बुझ्यो यहाँसम्म Yes, sir. गाह्रो छ यहाँसम्म छैन नि है यो सोधेर हुन्छ यो अरू त भइहाल्यो यो यिनीहरू सकिहाल्छ अब एउटा छ यो चाहिँ टोरिस्ट ल पढाएपछि बल्ल हामीले पढ्नुपर्छ यो अहिलेलाई यो नगर मलाई ल अब हामी ट्यु क्वेसनहरु गर्छौँ है त ओ नो मिस्टेक भएछ मेरो मैले आज रेकर्ड गर्ने बिर्सेछु के भएन लाइभबाट डाउनलोड गर्नुपर्छ एकछिन है यहाँनिर क्वेसन So